जारी छ भोलि 11 बजे फेरि बैठक बस्छ आजको बैठकको मूल एजेन्डा भनेको गएको अहिलेसम्म भएका सङ्घर्षका कार्यक्रमहरूको समीक्षा त्यसको मूल्याङ्कन अनि विभिन्न प्रदेशका इन्चार्जहरूले त्यो आन्दोलनको सम्बन्धमा रिपोर्टिङहरू पेश गर्नुभयो अनि त्यसपछि अब भावी सङ्घर्षको कार्यक्रम कस्तो भन्नु अनि त्यो निष्कर्ष चाहिँ के निष्कर्ष होइन छलफल जारी छ नि त भोलि बैठक 11 बजीदेखि आन्दोलन अलिक प्रभावकारी बने जस्तो देखिएन यो खासमा होइन आन्दोलन एकदम होइन आन्दोलन हामीले एकदम प्रभावकारी बनेर गइरहेको देखिरहेछौँ अब यो आन्दोलन खालि अहिले त अब हामी नेकपाका कार्यकर्ता नेताको मात्र नभएर यो आन्दोलन त अहिले देशभरिका सबै आम नागरिक आम बुद्धिजीवी होइन न्यायपालिकादेखि व्यवस्थापिकासम्म रहेका सबै मानिसहरूको एउटा चाहिँ साझा आन्दोलनको रूपमा अगाडि बढिरहेको मूल्याङ्कन हामीले गरेका छौँ र यो आन्दोलन अझै अगाडि बढ्छ र यो कुनै पार्टी विशेषको आन्दोलन होइन यो संविधान जोगाउने लोकतन्त्र जन्म जोगाउने संविधानलाई फेरि क्रियाशील पार्ने र मुलुकको ढिरेल हुन लागेको राजनीतिलाई फेरि ट्र्याकमा लाउने ल्याउनको लागि यो आम जनताको आम नागरिकको आन्दोलनमा अगाडि बढ्ने सम्भावना हामीले देखाएको छ र हामी पनि त्यही दिशातिर जाँदैछौँ। संसद विघटनको विषयमा तपाईँहरूको आन्दोलनभन्दा निर्वाचन गर्नुपर्छ भन्नेहरूको आन्दोलन र जुलुस त ठुलो पो देखिन्छ त होइन खोइ तपाईँले हिजो काठमाडौँमा हाम्रो भेला देख्नुभयो खोइ कहाँ जुलुस निक्लिएको छ मैले त्यो देशैभरि गर्न दिनुहोस् न त्यो अहिले सरकारमा हुनुहुन्छ अलिअलि नाच्नुहुन्छ घुम्नुहुन्छ केही फरक पर्दैन जनता बिस्तारै आन्दोलनमा आउँदैछन् यो माघ महिनामा अब बिस्तारै आज माघे सङ्क्रान्ति भन्छन् हाम्रो परम्परा अनुसार जाडो सिद्धिन लाग्यो अब आन्दोलनको ताप पनि चढ्दै जान्छ गर्मी यो जाडोको ताप पनि कम भएर गर्मी पनि चढ्दै जान्छ वैशाखदेखि ताप